नमस्कार, के रिसर्च स्टडिजमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोमा हामीले एसपीएसएसमा डेटा एन्ट्री कसरी गर्ने र डेटा एन्ट्री गरिसकेपछि डेटा क्लिनिङ कसरी गर्ने त्यसको बारेमा कुराकानी गऱ्यौँ र त्यस पछाडिको एउटा भिडियोमा हामीले डिफ्रेन्ट टाइप्स अफ डेटा, कन्टिन्युस डेटा, डिस्क्रिट डेटा, क्रस सेक्सनल डेटा, टाइम सिरिज डेटा, होइन, यसको डेटाहरूको बारेमा चाहिँ हामी कुराकानी गऱ्यौँ। र आजको यस भिडियोमा हामीले क्रस सेक्सनल डेटामा हामीले रिग्रेसन एनालाइसिस कसरी गर्न सकिन्छ, होइन, ओएलएस रिग्रेसन कसरी गर्न सकिन्छ र हामीले ओएलएस रिग्रेसन गर्दा, होइन, अर्डिनरी लिस्ट स्क्वायर रिग्रेसन गर्दाखेरि चाहिँ हामीले कस्तो कस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ त्यसको बारेमा चाहिँ हामी कुराकानी गर्नेछौँ। र यसको लागि चाहिँ मैले मेरो स्क्रिन सेयर गरौँ यहाँहरूसँग। यहाँले देख्न सक्नुहुन्छ 3टा भेरिएबलमा यहाँ डेटा कलेक्सन गरिएको छ र 20वटा अब्जर्भेसन छन् प्रत्येक भेरिएबलको, होइन। र यसरी यसलाई चाहिँ हामी क्रस सेक्सनल डेटा भन्छौँ, किनभने यो एउटा पोइन्ट अफ टाइम, एउटा टाइममा चाहिँ कलेक्सन गरिएको डेटा हो 20जना पार्टिसिपेन्ट्सबाट। सो यहाँ 3टा भेरिएबलमा कलेक्सन गरेको छ, स्कोर, आवर्स र ए पोइन्ट्स, होइन। स्कोर भनेको चाहिँ तपाईँको ए लेभलको फाइनल एक्जामको स्कोर, आवर्स भनेको चाहिँ आवर्स स्पेन्ट रिभाइजिङ, हामीले कति घन्टा फाइनल एक्जामको लागि कति घन्टा पढ्छौँ त्यो आवर्स भनेको थियो। र अर्को ए पोइन्ट्स भनेको चाहिँ ए लेभलमा एन्ट्री हुँदा, होइन, एन्ट्रान्स हुँदाखेरि चाहिँ एन्ट्रान्सको स्कोर चाहिँ कति थियो त्यो ए पोइन्ट्स भनेको चाहिँ। सो यसरी आवर्स स्पेन्ट रिभाइजिङ र एन्ट्रान्स लेभलको चाहिँ जुन पोइन्ट हुन्छ, स्कोर हुन्छ, त्यो दुइटाले चाहिँ हाम्रो फाइनल एक्जामको स्कोरमा इम्प्याक्ट पार्छ या पार्दैन अथवा कस्तो किसिमको इम्प्याक्ट पार्छ भनेर हेर्नको लागि चाहिँ हामीले यो 3टा भेरिएबलहरू लिएका छौँ। र त्यो इम्प्याक्ट पर्ने रिलेसनसिप चाहिँ कसरी हेर्छौँ त हामीले भन्दा रिग्रेसन एनालाइसिसले हेर्छौँ। र यहाँ चाहिँ हामीले के गर्छौँ त भन्दा ओएलएस रिग्रेसन एनालाइसिस गर्छौँ। सो तर ओएलएस रिग्रेसन एनालाइसिस गर्नु पूर्व चाहिँ हामीले सर्टेन कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ, होइन। जस्तै ओएलएसको आफ्नो एजम्सन्सहरू छन्, ती एजम्सन्सहरूलाई यदि हाम्रो डेटाले अथवा हाम्रो भेरिएबल्सले चाहिँ मिट गर्दैनन् भने हामीले जुन आउटकम निकाल्छौँ त्यो आउटकम चाहिँ हाम्रो डाउटफुल आउटकम हुनसक्छ, होइन। त्यसकारण चाहिँ हामी के गर्छौँ त भन्दा ओएलएसको जुन एजम्सन्सहरू छ त्यसलाई चाहिँ मिट गर्ने प्रयास गर्छौँ। सो ओएलएसको चाहिँ युजली 5वटा एजम्सन्सहरू छन्, होइन। जस्तै अब 2टा भेरिएबलको आधारमा र 3टा चाहिँ रेसिडुअल्सको आधारमा। भेरिएबल्सका आधारमा रहेको एजम्सन्सहरू चाहिँ एउटा फर्स्ट एजम्सन भनेको चाहिँ लिनियरिटी, भनेको डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल बिच चाहिँ लिनियर रिलेसनसिप हुन्छ भनेर ओएलएसले एजम्सन गर्छ। अर्को भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल बिच चाहिँ हाई कोरिलेसन हुँदैन, होइन, मल्टी कोलिनियरिटी हुँदैन, देयर इज नो हाई कोरिलेसन बिट्विन द इन्डिपेन्डेन्ट भेरिएबल्स भनेर चाहिँ अर्को एजम्सन हुन्छ। त्यस्तै गरेर यो 2टा भेरिएबल्सको आधारमा अर्को रेसिडुअल्सको आधारमा चाहिँ जस्तै एउटा फर्स्ट भनेको चाहिँ नर्मालिटी अफ द रेसिडुअल्स आर नर्मली डिस्ट्रिब्युटेड भनेर चाहिँ एजम्सन गरेको हुन्छ। चौथो चाहिँ होमोस्केडास्टिसिटी भनेको चाहिँ रेसिडुअल्सको जुन भेरिएन्स हुन्छ त्यो चाहिँ कन्स्टेन्ट हुन्छ भनेर चाहिँ ओएलएसले एजम्सन गर्छ। त्यस्तै गरेर 5औं भनेको चाहिँ अटो कोरिलेसन, भनेको देयर इज नो अटो कोरिलेसन बिट्विन द रेसिडुअल्स, होइन। रेसिडुअल्स चाहिँ एक आपसमा चाहिँ रिलेटेड अथवा कोरिलेटेड छैनन् भनेर चाहिँ एजम्सन्स गर्छ। यसरी 5वटा एजम्सन ओएलएसको हामी यदि मिट गर्न सक्छौँ भने त्यस पछाडि जुन हाम्रो आउटकम आउँछ, जुन हाम्रो रिग्रेसन आउटकम आउँछ, त्यो आउटकमलाई चाहिँ हामीले एउटा रिलायबल आउटकम भन्न सकिन्छ। ओके, सो सिन्स यहाँ चाहिँ हामीले जस्तै आज चाहिँ हामीले क्रस सेक्सनल डेटामा हामी कुराकानी गर्न गइरहेका छौँ, होइन। सो यो क्रस सेक्सनल डेटामा चाहिँ यो 5वटा मध्ये पनि 3टा एजम्सन्सहरू चाहिँ अझै विशेष महत्त्वपूर्ण छ। त्यो भनेको एउटा लिनियरिटी, त्यस पछाडि 2टा रेसिडुअल्सको भनेको नर्मालिटी र होमोस्केडास्टिसिटी, होइन। यो 3टा एजम्सन्सहरूलाई चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ यो इफ वी आर वर्किङ विथ क्रस सेक्सनल डेटा यो 3टा एजम्सन्सलाई अनिवार्य रूपमा हामीले हेर्नै पर्ने हुन्छ, होइन। सो यसरी हामी फर्स्टमा हामी के गर्छौँ त भन्दा हामी लिनियरिटी हेर्छौँ, भेरिएबल्स डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल बिचको लिनियरिटी रिलेसनसिप। त्यसको लागि हामी एनालाइजमा जान्छौँ, कम्पेयर मिन्समा हामी क्लिक गर्छौँ। त्यस पछाडि हामी के गर्छौँ त भन्दा हाम्रो डिपेन्डेन्ट भेरिएबललाई चाहिँ हामी डिपेन्डेन्ट लिस्टमा सार्छौँ र एउटा इन्डिपेन्डेन्ट भेरिएबललाई इन्डिपेन्डेन्ट लिस्टमा राख्छौँ। त्यस पछाडि फेरि हामी अर्को इन्डिपेन्डेन्ट भेरिएबललाई छुट्टै गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामी अप्सन्समा जान्छौँ र टेस्ट फर लिनियरिटी भन्ने टिक बक्स चाहिँ यहाँ क्लिक गर्छौँ, कन्टिन्यू, ओके। त्यस पछाडि हामी कहाँ जान्छौँ त भन्दा एनोभा टेबलमा जान्छौँ र एनोभा टेबलमा चाहिँ यो डेभिएसन फ्रम लिनियरिटीको चाहिँ एफ स्ट्याटिस्टिक भनेको 3.9 र त्यसको सिग्निफिकेन्स भ्यालु हेर्छौँ हामीले, होइन। अब यो एफ स्ट्याटिस्टिक
हामीले टेस्ट गरिरहँदाखेरि चाहिँ यसको नल हाइपोथेसिस के हुन्छ त भन्दा देयर इज लिनियर रिलेसनसिप बिट्विन डिपेन्डेन्ट भेरिएबल एन्ड इन्डिपेन्डेन्ट भेरिएबल भन्नाले डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल बिच चाहिँ लिनियर रिलेसनसिप हुन्छ अथवा लिनियरिटी हुन्छ भनेर नल हाइपोथेसिस हामीले सेट गरेका हुन्छौँ र यो नल हाइपोथेसिसलाई हामीले एक्सेप्ट कुन खण्डमा गर्छौँ त भन्दा हाम्रो यो सिग्निफिकेन्स लेभल जुन छ भ्याल्यु यो सिग्निफिकेन्ट भ्याल्यु चाहिँ यदि हाम्रो पी भ्याल्यु भन्दा थोरै भयो भने हामीले नल हाइपोथेसिसलाई रिजेक्ट गर्छौँ र यदि यो सिग्निफिकेन्ट भ्यालु चाहिँ पी भ्यालु भन्दा माथि भयो भने हामी के गर्छौँ त भन्दा नल हाइपोथेसिसलाई हामीले एक्सेप्ट गर्छौँ ओके सो यहाँ चाहिँ हाम्रो के छ त भन्दा 14.3% छ र पी भ्यालु चाहिँ हामीले युजली लिने चाहिँ 5% हुन्छ सो 5% हाम्रो पी भ्यालुमा चाहिँ के देखियो त भन्दा यो भ्यालु चाहिँ हाम्रो बढ्ता देखियो होइन सो त्यसकारण हामी के गर्यौँ त भन्दा सिन्स दिस सिग्निफिकेन्स भ्यालु इज ग्रेटर देन हाम्रो पी भ्यालु होइन वी एक्सेप्ट द नल हाइपोथेसिस हामीले नल हाइपोथेसिसलाई हामी के गर्यौँ त भन्दा एक्सेप्ट गर्यौँ भन्नको अर्थ के भन्दा वी क्यान कन्क्लुड द्याट देयर इज लिनियर रिलेसनसिप बिट्विन डिपेन्डेन्ट भेरिएबल एन्ड इन्डिपेन्डेन्ट भेरिएबल यसरी हामी टेस्ट गरिसकेपछि हामी अर्को भेरिएबलमा जान्छौँ कम्पेयर मिन्स होइन त्यस पछाडि यसलाई हामीले यता सार्छौँ र हामीले ए लेभल एन्ट्री पोइन्ट्सलाई यहाँ सार्छौँ अप्सनमा जान्छौँ टेस्ट फर लिनियरिटी कन्टिन्यू ओके यहाँ पनि हामी देख्न सक्छौँ डेभिएसन अफ फ्रम लिनियरिटीको चाहिँ जुन सिग्निफिकेन्ट भ्याल्यु छ यो चाहिँ 5% भन्दा बढी छ सो त्यसकारण हामीले के कन्क्लुड गर्न सक्छौँ भन्दा यो भेरिएबल र हाम्रो डिपेन्डेन्ट भेरिएबल बिच पनि लिनियर रिलेसनसिप छ भनेर हामीले कन्क्लुड गर्न सक्छौँ यदि लिनियर रिलेसनसिप नभएको खण्डमा जस्तै अब यो सिग्निफिकेन्ट भ्यालु चाहिँ 5% भन्दा मुनि आएको खण्डमा चाहिँ हामीले इन्डिपेन्डेन्ट भेरिएबललाई हामीले ट्रान्सफर्महरू गर्नुपर्ने हुन्छ होइन जस्तै हामीले लग ट्रान्सफर्मेसन गरेर अथवा हामीले स्क्वायर रुटहरू लिएर स्क्वायर लिएर डिफरेन्स लिएर होइन हामीले इन्डिपेन्डेन्ट भेरिएबललाई हामीले ट्रान्सफर्म गरेर त्यस पछाडि हामीले एगेन डिपेन्डेन्ट भेरिएबलसँग रिलेसनसिप टेस्ट गर्नुपर्ने हुन्छ ओके सो त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हामी फेरि अरू भेरिएबलहरूसँग चाहिँ हामी टेस्ट गरौँला अब हामी यसरी लिनियरिटी हामी टेस्ट गरिसकेपछि नेक्स्ट टेस्ट भनेको चाहिँ भेरिएबलकै आधारमा गरिने टेस्ट अर्को टेस्ट भनेको चाहिँ हामीले मल्टी कोलिनियरिटीको लागि हामी टेस्ट गर्छौँ अथवा इन्डिपेन्डेन्ट भेरिएबल बिच चाहिँ कोरिलेसन कतिको हाई छ त्यो टेस्ट गर्छौँ हामी ओके सो त्यसको लागि हामी एनालाइजमा जान्छौँ त्यस पछाडि हामी कोरिलेटमा जान्छौँ र बाइभेरिएटमा जान्छौँ होइन त्यस पछाडि हामीले इन्डिपेन्डेन्टमा हेर्ने भएकोले गर्दाखेरि चाहिँ यो दुईवटा इन्डिपेन्डेन्ट भेरिएबललाई हामी यहाँ ट्रान्सफर गर्छौँ र त्यस पछाडि हामी जस्ट क्लिक ओके अब यो कोरिलेसन टेबलमा हामी हेऱ्यौँ भने हामी के देख्छौँ त भन्दा ए लेभल एन्ट्री पोइन्ट्स र आवर्स स्पेन्ड रिभाइजिङ बिचको जुन कोरिलेसन छ यो चाहिँ हाई देख्छौँ हामीले 73.2% होइन सो युजली चाहिँ हामी के गर्छौँ इफ वी हेभ भनौँ न हामीसँग चाहिँ एम्पल नम्बर अफ भेरिएबल्स छ भने हामीसँग प्रशस्त मात्रामा चाहिँ हामीसँग भेरिएबल्सहरू छ भने हाई कोरिलेसन भएको भेरिएबल्सहरू चाहिँ हामीले के गर्छौँ ड्रप गर्दै लिएर जान्छौँ होइन धेरै कोरिलेसन भएका भेरिएबल्सहरू ड्रप गर्छौँ किन भन्दाखेरि कोरिलेसन बढी हुनुको अर्थ के हो भन्दाखेरि चाहिँ आवर स्पेन्ड रिभाइजिङ र ए लेभल एन्ट्री पोइन्ट्सको जुन आउटकम हुन्छ त्यो दुइटाको अर्थ चाहिँ एउटै हुन्छ त्यसकारण त्यसले चाहिँ पछि हाम्रो जुन रिग्रेसन आउटकम हुन्छ त्यसलाई चाहिँ यसले इम्प्याक्ट पार्न सक्छ होइन सो त्यसकारण हामीले हाइली कोरिलेटेड हाम्रो जुन भेरिएबल्सहरू हुन्छ त्यसलाई हामीले ड्रप गर्छौँ अब यहाँ हामीसँग दुईवटा मात्रै भेरिएबल छ अनि विच वान टु ड्रप द होइन हामीले चाहिँ हामी कन्फ्युजमा छौँ जस्तै वेदर वी आर गोइङ टु ड्रप दिस भेरिएबल अर वी आर गोइङ टु ड्रप दिस भेरिएबल हामी कन्फ्युजनमा सो यस्तो किसिमको बेलामा चाहिँ हामी के गर्छौँ त भन्दा हामी नेक्स्ट हामीले अर्को टेस्ट पनि हुन्छ हाम्रो मल्टिकोलिनियरिटीको होइन त्यो भनेको VIF भेरिएन्स इन्फ्लेसन फ्याक्टर त्यो टेस्ट गरेर हेर्छौँ र हामी यदि त्यो टेस्टमा चाहिँ साँच्चीकै हामी भेरिएबल ड्रप गर्नुपर्ने हुँदो रहेछ भने त्यहाँ हामीले क्लियरली थाहा पाउँछौँ कुन भेरिएबल ड्रप गर्ने भनेर ओके सो त्यसकारण हामी यसरी नै हामी कन्टिन्यू गर्छौँ अब यसरी दुईवटा भेरिएबलको एजम्पसन्सहरू हामी कन्टिन्यू गरिसकेपछि चाहिँ नेक्स्ट हामी के गर्छौँ त भन्दा अब रेसिड्युल्सको आधारमा हामी भेरिएबल्सहरू टेस्ट गर्छौँ होइन सो त्यसको लागि हामी एनालाइजमा जान्छौँ रिग्रेसनमा जान्छौँ होइन रिग्रेसनकै रेसिड्युल्स हेर्ने हो त्यस पछाडि लिनियर होइन र एक्जाम इज आवर डिपेन्डेन्ट भेरिएबल एन्ड दिस टु आर आवर इन्डिपेन्डेन्ट भेरिएबल यसरी हामी बक्समा ट्रान्सफर गरिसकेपछि हामी स्ट्याटिस्टिक्समा जान्छौँ यो बाई डिफल्टको मोडल फिट र एस्टिमेट यहाँ छँदैछ हामी यसमा कोलिनियरिटी डायग्नोस्टिकमा क्लिक गर्छौँ र अर्को चाहिँ रेसिड्युल्सको चाहिँ हाम्रो डर्बिन वाटसन यो अटो कोरिलेसन चेक गर्नको लागि यसमा क्लिक गर्छौँ कन्टिन्यू गर्छौँ होइन र त्यस पछाडि एगेन हामी वी गो टु प्लट्समा हामी के गर्छौँ त भन्दा यसरी यो रिग्रेसनबाट आएको जुन रेसिड्युल्स हुन्छ यसलाई चाहिँ हामीले प्लट गरेर हेर्छौँ नर्मल छ या छैन भनेर होइन त्यसको लागि हामी के गर्छौँ त भन्दा जेड प्रेडिक्टर यो प्रेडिक्टर भेरिएबल PRED प्रेडिक्टर यो प्रेडिक्टरलाई हामी प्रेडिक्टर भेरिएबलमा राख्छौँ यो भनेको रेसिड्युल्स होइन
एक्स इज आवर प्रेडिक्टेड भेरिएबल, यसलाई हामीले जेड प्रेडलाई हामीले यहाँ राख्यौँ। अर्को जेड रेसिडी भनेको रेसिडुअल्स अफ द डिपेन्डेन्ट भेरिएबल, यसलाई हामीले वाइमा राख्यौँ डिपेन्डेन्ट। ओके, सो त्यस पछाडि हामी नर्मल प्रोबेबिलिटी प्लट यसमा क्लिक गर्दा पनि हुन्छ अथवा हिस्टोग्राममा क्लिक गर्दा पनि हुन्छ होइन, दुइटैमा हामी क्लिक गरौँ, हेरौँ, कन्टिन्यू। ओके, सो त्यस पछाडि हामी ओके गर्छौँ र हामी आउटकम हेर्छौँ। अब हामी यहाँ हेरौँ, जस्तै अब मोडल समरीबाट हेर्दै जाउँ होइन, मोडल समरीमा हामी हेर्दाखेरि चाहिँ हाम्रो आर स्क्वायर चाहिँ 83.2% छ। भनेको यो भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो हामीले जुन मोडल लिएछौँ, दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल र एउटा डिपेन्डेन्ट भेरिएबल होइन, त्यो मोडल चाहिँ हाइली एउटा एक्सेप्टेबल मोडल छ भनेर चाहिँ हामी बुझ्न सकिन्छ। यो यसको अर्थ के हो भन्दाखेरि चाहिँ 83.2% variance in the dependent variable is explained by the independent variables होइन। जुन भेरिएन्स हुन्छ डिपेन्डेन्ट भेरिएबलमा त्यो चाहिँ 83.2% चाहिँ कसले एक्सप्लेन गरेको छ त भन्दा इन्डिपेन्डेन्ट भेरिएबलले एक्सप्लेन गरेको छ भनेर चाहिँ यसरी हामीले आर स्क्वायरले भन्छ हामीलाई होइन। अर्को भनेको चाहिँ डर्बिन वाटसन टेस्ट, यो भनेको अटो कोरिलेसन। यहाँ चाहिँ अटो कोरिलेसन हामीले के देख्यौँ त भन्दा 3.22 भनेको विच इज क्वाइट हाई होइन। 0 to 4 चाहिँ अटो कोरिलेसनको रेन्ज होइन। यसमा चाहिँ 2 चाहिँ हामीले के, यदि 2 आएको खण्डमा चाहिँ देयर इज नो अटो कोरिलेसन भन्छौँ, र 0 to 2 आउँदा हामीले पोजिटिभ अटो कोरिलेसन, र 2 to 4 आउँदा हाम्रो नेगेटिभ अटो कोरिलेसन। सो यहाँ हाम्रो नेगेटिभ अटो कोरिलेसन देखियो। एन्ड रुल अफ थम्ब चाहिँ जस्तै अब 1.5 देखि 2.5 सम्म आउँदा चाहिँ हामीले के गर्छौँ त भन्दा अटो कोरिलेसन त्यति चिन्ताजनक छैन भनेर चाहिँ हामीले त्यसरी एजम्सन गर्छौँ। तर हाम्रो यहाँ 3 आएको हुँदाखेरि चाहिँ हाम्रो अटो कोरिलेसन चाहिँ क्वाइट हाई देखियो यहाँ होइन। सो तर हामी के गर्छौँ त भन्दा जस्तै अब हामी अघि हामीले कुरा गरे जस्तै अब वी आर वर्किङ विथ क्रस सेक्सनल डेटा होइन। क्रस सेक्सनल डेटामा चाहिँ हामीले अटो कोरिलेसन भन्दा पनि हामीले जस्तै लिनियरिटी, त्यस पछाडि नर्मलिटी र होमोस्केडास्टिसिटी, यो तिनवटामा चाहिँ विशेष ध्यान दिन्छौँ होइन। सो त्यस कारण चाहिँ हामी अहिलेको हकमा चाहिँ हामीले अटो कोरिलेसनलाई चाहिँ यति 3.22 नै राखेर हामी अगाडि बढौँ। ओके, सो त्यस पछाडि हामी कहाँ जान्छौँ त भन्दा एनोभा टेबलमा हेर्छौँ। यो एनोभा टेबलमा चाहिँ दिस इज द एनोभा अफ द मोडल। यसमा चाहिँ यसले पनि के भन्छ त भन्दा हाम्रो एफ स्ट्याटिस्टिक इज 42 इज क्वाइट हाई, अनि अर्को चाहिँ सिग्निफिकेन्स लेभल इट्स हाइली सिग्निफिकेन्ट भन्छ। 5%, 1% भन्दा बिलो पनि सिग्निफिकेन्ट छ भनेपछि इट इज सिग्निफिकेन्टली गुड, द मोडल इज फिट भनेर भन्छ यसले होइन। सो यसरी हाम्रो 5% भन्दा माथि आयो भने मोडल इज नट फिट भन्ने हुन्थ्यो, तर यो 5% भन्दा मुनि आएको हुँदाखेरि चाहिँ यो हाम्रो जुन मोडल ल्याएको छौँ त्यो मोडल इज ओके, द मोडल इज फिट भनेर चाहिँ हामीले मान्न सकिन्छ। भनेपछि एउटा आर स्क्वायरले हाम्रो मोडल फिट भनेर देखायो, अर्को चाहिँ एनोभा टेबलले पनि हाम्रो मोडल इज ओके भनेर देखायो यसमा। त्यस पछाडि हामी मेन टेस्ट गर्नुपर्ने हाम्रो के हो त भन्दा जस्तै अब भिआइएफ, अघि हामीले कोरिलेसन टेस्ट गर्दा दुईवटा भेरिएबल बिच चाहिँ हाई कोरिलेसन भेटाएको थियौँ होइन। अब त्यो दुईवटा भेरिएबलमा कुन चाहिँ ड्रप गर्ने भन्ने हामी चाहिँ त्यो परिस्थितिमा थियौँ। अब हाम्रो यो भिआइएफले चाहिँ के देखाइदियो त भन्दा त्यो दुइटै भेरिएबल चाहिँ 10 भन्दा मुनि छ है भनेर देखाइदियो होइन। भेरिएन्स इन्फ्लेसन फ्याक्टर चाहिँ 10 भन्दा मुनि छ, त्यस कारण चाहिँ मल्टिकोलिनिरिटी भए पनि होइन, इभन इफ देयर इज मल्टिकोलिनिरिटी, त्यो चाहिँ मल्टिकोलिनिरिटीले त्यति साह्रो इम्प्याक्ट हाम्रो रिजल्टमा पार्दैन भनेर यो भिआइएफले देखाइदियो। यदि यो 10 भन्दा माथि आएको खण्डमा, जस्तै यो दुईवटा भेरिएबल मध्येमा कुनै एउटा भेरिएबलको चाहिँ यदि 10 भन्दा माथि आएको खण्डमा त्यो भेरिएबललाई हामीले के गर्नु पर्थ्यो त भन्दा त्यो भेरिएबललाई हामीले ड्रप गर्नुपर्ने हुन्थ्यो। यसरी हामीलाई भिआइएफले टु ड्रप अर नट टु ड्रप भन्ने कुरा चाहिँ हामीलाई हेल्प गर्छ होइन। तर यहाँ चाहिँ के देखियो त भन्दा दुईटै भेरिएबलको चाहिँ भिआइएफ चाहिँ 10 भन्दा मुनि भएकोले गर्दा हामीलाई त्यति वरि गर्नु पर्दैन। अर्को चाहिँ जस्तै हामीले टलरेन्स हेर्न पनि सकिन्छ। जस्तै टलरेन्स चाहिँ 0.1 भन्दा माथि छ भने इट्स ओके, देयर इज नो मल्टिकोलिनिरिटी भनेर बुझ्न सकिन्छ हामीले। र 0.1 भन्दा लेस छ भने हाम्रो मल्टिकोलिनिरिटी छ भनेर हामीले भन्न सकिन्छ। तर हाम्रो यो केसमा चाहिँ हाम्रो के छ भन्दा दुइटै केस चाहिँ 0.1 भन्दा बढी छ। सो त्यस कारण यहाँ मल्टिकोलिनिरिटी त्यति छैन भनेर हामी बुझौँ। ओके, त्यस पछाडिको टेस्ट भनेको हाम्रो रेसिडुअल टेस्ट। अर्को रेसिडुअल टेस्ट भनेको चाहिँ एउटा चाहिँ अब नर्मलिटी अफ द रेसिडुअल्स होइन, र अर्को चाहिँ हाम्रो होमोस्केडास्टिसिटी भनेर हेऱ्यो। अब नर्मलिटी अफ द रेसिडुअल्स चाहिँ हाम्रो एउटा यो पिपी प्लटबाट पनि हेर्न सकिन्छ, र अर्को चाहिँ यो हिस्टोग्रामबाट पनि हेर्न सकिन्छ। यहाँ पनि हामीले देख्न सकिन्छ यो चाहिँ अब यो रेसिडुअल्सलाई प्लट गर्दाखेरि चाहिँ यो अब बेल सेप्ड कर्भ देख्न सकिन्छ, भनेको एउटा नर्मली डिस्ट्रिब्युटेड छ भनेर हामीले भन्न सकिन्छ होइन। अर्को चाहिँ जस्तै अब हामीले के हेर्न सकिन्छ त भन्दाखेरि चाहिँ ओके, यहाँ पनि के हेर्न सकिन्छ भन्दा दिस इज द लिनियर डायगोनल लाइन होइन। यो डायगोनल लाइनमा चाहिँ हामीले के देख्न सकिन्छ त भन्दा जुन रेसिडुअल छ यो लिनियर डायगोनल लाइनकै वरिपरि घुमिरहेको देख्न सकिन्छ हामीले
ओके, यो पुरै स्क्याटर्ड भएर यता यता छरिएको छैन, यो यसैको वरिपरि घुम्दै गएको छ। सो त्यसकारण चाहिँ यो रेसिडुअल्सहरू चाहिँ लिनियरली डिस्ट्रिब्युटेड अथवा नर्मली डिस्ट्रिब्युटेड केही हदसम्म भए पनि छ भनेर हामीले मान्न सकिन्छ। ओके, सो नेक्स्ट भनेको चाहिँ हाम्रो अर्को टेस्ट भनेको होमोस्केडास्टिसिटी। अब यो होमोस्केडास्टिसिटीको लागि चाहिँ जस्तै अब यो स्क्याटर प्लटमा हामी हेर्न सकिन्छ होइन, यो रेसिडुअल्सको स्क्याटर प्लट हो। यसमा चाहिँ जस्तै अब मैले एनोटेट गरौँ यहाँ, ओके, सो यो एउटा लाइन लगाऊँ मैले होइन। सो यो लाइनभन्दा माथि र यो लाइनभन्दा मुनि चाहिँ यो 0 भन्दा माथि र 0 भन्दा मुनि चाहिँ के छ त भन्दा यो रेसिडुअल्सहरू चाहिँ छरिएको छ, वेल स्क्याटर्ड। इफ दे आर वेल स्क्याटर्ड एन्ड देयर इज नो प्याटर्न, हामीले के भन्न सकिन्छ त भन्दा द रेसिडुअल्स फलो होमोस्केडास्टिसिटी भनेर भन्न सकिन्छ होइन। तर कुनै प्याटर्न देखियो भनौँ न, सपोज अब यसरी अब रेसिडुअल्सहरू देखियो है, सपोज यहाँ देखियो यसरी, हामी सपोज भनौँ यहाँदेखि यसरी रेसिडुअल्सहरूको एउटा सर्टेन प्याटर्न देखियो, यो फनल सेप प्याटर्न होइन। यस्तो किसिमको फनल सेप प्याटर्नहरू देखियो भने हामी के भन्न सकिन्छ त भनेर भन्दा दे डु नट फलो द होमोस्केडास्टिसिटी, इन्स्टेड दे फलो हेटेरोस्केडास्टिसिटी भन्नाले त्यो चाहिँ प्रब्लम हुनसक्छ। सो त्यस कारण चाहिँ हामीले त्यसलाई एड्रेस गर्नुपर्ने हुन्छ पछि होइन। तर यहाँ हाम्रो केसमा चाहिँ के आयो त भन्दाखेरि चाहिँ हाम्रो केसमा चाहिँ सबै रेसिडुअल्सहरू चाहिँ दे आर वेल स्क्याटर्ड, अनि त्यस कारण चाहिँ हामीले के भन्न सक्यो त भन्दाखेरि चाहिँ दे आर होमोस्केडास्टिसिटिक भनेर चाहिँ हामीले भन्न सक्यौँ। यसरी हाम्रो रेसिडुअल्सहरू चाहिँ यसरी हामीले टेस्ट गरिसकेपछि होइन, रेसिडुअल्सहरू टेस्ट गरिसकेपछि हामीले के गर्छौँ त भन्दा त्यस पछाडि हामी के गर्छौँ त भन्दा रिग्रेसन एनालाइसिस गर्छौँ। सो यसरी हामी सोझै हामी यही टेबलमा गए पनि हुन्छ, अदरवाइज वी क्यान डु वान थिङ, आई मिन वी क्यान गो फर एनालाइज, रिग्रेसन, लिनियरमा। अब सिन्स हामी सबै कुरा टेस्ट गरिसक्यौँ होइन, सबै कुरा टेस्ट गरिसकेपछि अब हामी वी क्यान गो फर लिनियर रिलेसनसिप अथवा रिग्रेसन रिलेसनसिप भनेको डिपेन्डेन्टमा हामी डिपेन्डेन्ट भेरिएबललाई राख्छौँ र इन्डिपेन्डेन्ट भेरिएबलमा चाहिँ दुइटै इन्डिपेन्डेन्ट भेरिएबलमा राख्छौँ। र त्यस पछाडि अब हामी केही गर्दैनौँ। ओके, सो हामी यो टेस्ट स्ट्याटिस्टिक्स यताउति केही गर्दैन, हामी सबै गरिसक्यौँ, विल जस्ट डु ओके। यहाँ हामी के देख्छौँ त भन्दाखेरि मोडल समरीमा इट्स मोडल इज ओके होइन। हाम्रो यहाँ 83.2% चाहिँ भेरिएन्स एक्सप्लेन गरेको छ इन्डिपेन्डेन्ट भेरिएबल्सको, इन्डिपेन्डेन्ट भेरिएबल्सले। अर्को चाहिँ एनोभा टेबलले पनि हाम्रो मोडल इज ओके भनेर देखाउँछ होइन। त्यस पछाडि हामी कहाँ जान्छौँ त भन्दा हाम्रो कोफिसियन्ट्समा हामी के देख्छौँ त भन्दा जस्तै यो आवर स्पेन्ट रिभाइजिङ भन्ने इन्डिपेन्डेन्ट भेरिएबल र ए लेभल एन्ट्री पोइन्ट्स भन्ने इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ दुइटै सिग्निफिकेन्ट देखिन्छ यहाँ। जस्तै हामी यहाँ हेर्न सक्छौँ 0.015 भनेको यो 5% भन्दा मुनि छ यो, र यो ए लेभल एन्ट्री पोइन्ट चाहिँ 1% भन्दा पनि मुनि छ होइन। सो त्यस कारण चाहिँ यो चाहिँ 5% लेभलमा सिग्निफिकेन्ट छ यो भेरिएबल चाहिँ, यसले पोजिटिभली हाम्रो एक्जामको स्कोरलाई इम्प्याक्ट पार्दो रहेछ। यो बी कोफिसियन्ट हेरौँ, यो चाहिँ पोजिटिभ छ होइन, र सिग्निफिकेन्ट पनि छ 5%मा। सो त्यस कारण चाहिँ आवर स्पेन्ड रिभाइजिङले चाहिँ हाम्रो एक्जामको स्कोरमा चाहिँ पोजिटिभ प्रभाव पर्दो रहेछ भनेर हामीले कन्क्लुजन दिन सकिन्छ। ओके होइन। त्यस्तै गरेर चाहिँ ए लेभल एन्ट्री पोइन्ट्सको चाहिँ के देखियो भन्दा 1% लेभलमै सिग्निफिकेन्ट छ। सो त्यस कारण ए लेभलको एन्ट्री पोइन्ट, जस्तै ए लेभल को एन्ट्रान्स हुँदा जुन स्कोर विद्यार्थीले प्राप्त गराएको थियो त्यस्तै स्कोर चाहिँ उसले फाइनल एक्जाममा नि प्राप्त गर्दो रहेछ भनेर होइन पोजिटिभली नै देखाइयो होइन। सो यो दुइटै भेरिएबल्सको चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबलसँग चाहिँ पोजिटिभ रिलेसन, यो बढ्दा अथवा यो राम्रो हुँदा, इन्डिपेन्डेन्ट भेरिएबल राम्रो हुँदा फाइनल एक्जामको स्कोर अथवा डिपेन्डेन्ट भेरिएबल पनि राम्रो हुने देखियो होइन। सो त्यस कारण चाहिँ हामीले एनालाइज गर्न सक्यौँ। र यसरी हामीले यदि आउटपुटहरू निकालिसकेपछि यसलाई हामीले जब हामी टेबुलेसन गर्छौँ त्यस पछाडि हामीले त्यसको इन्टरप्रिटेसनहरू गर्छौँ। इन्टरप्रिटेसन गर्ने क्रममा चाहिँ हामीले यो कोएफिसिएन्ट्सहरूलाई डिफाइन गर्छौँ होइन। यसरी हामीले सिग्निफिकेन्ट छ भनेर हामीले भनिराख्दाखेरि चाहिँ यसको बेसिस के त, हाम्रो रिजल्ट चाहिँ हाम्रो गुड रिजल्ट हो भन्ने यसको आधार के त भनेर भन्दा हामीले पछि अघि गरेको जस्तै अब हाम्रो नर्मलिटी, हाम्रो रेसिडुअल्सको नर्मलिटी टेस्ट गऱ्यौँ, त्यसमा यस्तो आयो होइन। हामीले होमोस्केडास्टिसिटीको टेस्ट गऱ्यौँ, त्यसमा यस्तो आयो भनेर चाहिँ हामीले हाम्रो त्यो आधार, हाम्रो त्यो गुडनेसको आधारहरू चाहिँ हामीले हाम्रो इन्टरप्रिटेसनमा हामी राख्न सक्छौँ। सो यसरी चाहिँ हामी के गर्छौँ त भन्दा ओएलएस रिग्रेसनहरू हामीले गर्ने गर्छौँ। र अब हामी अर्को भिडियोमा चाहिँ हामीले टाइम सिरिज एनालाइसिस हामीले कसरी गर्छौँ होइन, र प्यानल डेटामा चाहिँ हामी एनालाइसिस कसरी गर्छौँ, क्यान वी डिरेक्टली एम्प्लोय ओएलएस रिग्रेसन बोथ इन टाइम सिरिज एन्ड प्यानल डेटा, अथवा त्यसको लागि चाहिँ कुनै अर्कै प्रावधान छ होइन, त्यसको बारेमा चाहिँ हामी चर्चा गर्छौँ। र त्यसको लागि चाहिँ हामीले
इभ्युजमा हामीले काम गर्छौँ। जस्तै अब टाइम सिरिज डेटा र प्यानल डेटाको लागि चाहिँ हामी इभ्युजमा गएर काम गर्ने गर्छौँ होइन। सो नेक्स्ट भिडियोका लागि चाहिँ यहाँहरूले चाहिँ आफ्नो कम्प्युटर अथवा ल्यापटपमा चाहिँ इभ्युजलाई डाउनलोड गरेर राख्नुभयो भने कसरी हामी डेटा एन्ट्री गर्छौँ र त्यस पछाडि एनालाइसिस कसरी गर्छौँ त्यो चाहिँ हामीले हेर्नेछौँ। सो आई होप आज चाहिँ ओएलएस रिग्रेसन हामी कसरी गर्छौँ र क्रस सेक्सनल डेटामा चाहिँ हामीले ओएलएस रिग्रेसन गर्दा कस्तो कस्तो कुरालाई ध्यान दिनुपर्ने हुँदो रहेछ भन्ने कुरा यहाँहरूले चाहिँ त्यसको बारेमा जानकारी प्राप्त गर्नुभयो होला। थ्याङ्क यू सो मच फर बिङ विथ मी। नमस्ते।